नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय। सर्वप्रथम गुरु बुद्ध बोधिसत्वहरूलाई नमन गर्दै नेपाल बौद्ध धर्म परिचय समाजको आयोजनामा एनबीटीभी मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका प्रबन्ध निर्देशक किसिन यिशुको तर्फबाट र समाजको तर्फबाट यहाँहरू सबैलाई नमस्कार तथा न्याय अभिवादन टक्राउन चाहन्छु। अब हामी यो जुन नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष आदरणीय सर्देय धर्मगुरु गेशलसोङ दावज्यूद्वारा रच्नुभएको बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भने त्यसको पुस्तक माध्यम, अब त्यसको पुस्तकभित्र 13वटा अनि अध्याय भनौँ 13वटा विषय अन्तर्गत प्रथम विषय सामान्यतया सत्वभाजन लोक सृष्ट सम्बन्ध बारे भने त्यो चाहिँ हामी अध्ययन गरिसकेका थियौँ र आज दोस्रो विषय विश्वका सबै मानव जातिमा आवश्यक मानव धर्म शिष्ट आचरण सम्बन्धी भनेर मानव धर्म शिष्ट आचरण सम्बन्धी भने त्यो दोस्रो अध्याय दोस्रो विषय भित्रको प्रथम र दोस्रो तेस्रो चौथो र पाँचौँसम्म चाहिँ हामीले अध्ययन गरिसकेको थियौँ। यो पाँचौँमा चाहिँ मानव धर्म शिष्ट व्यवहार गर्दाको लाभ तथा अशिष्ट व्यवहार गर्नले हानि शिष्ट आचरण गर्नुपर्ने कारण के होला भनेर पाँचौँ नम्बरसम्म हामी गइसकेको थियौँ र आज चाहिँ छैठौँ नम्बरमा छैठौँ प्रश्न भनौँ छैठौँ प्रश्न चाहिँ रहेछ। त्योभन्दा पहिला म के भन्न चाहन्छु भने यदि तपाईहरूले यो किताब चाहेको छ भने अनि यो किताबको पछाडि हाम्रो यो फोन नम्बर र के अरे सम्पर्क अङ्क हामी यहाँ लेखेको छ नेपाल बौद्ध धर्म परिचय समाज भन्ने, त्यसमा तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ र त्यो सबै पुस्तकहरू सबै निःशुल्क हो भनेर भन्न चाहन्छु पहिला। अब त्यसमा छैठौँ प्रश्न रहेको छ शिष्ट विचार र दुष्ट विचार बीचको भिन्नता के होला भनेर। शिष्ट विचार भन्दाखेरि राम्रो सोच, सम्यक विचार भने त्यो चाहिँ कस्तोले भन्छ र दुष्ट विचार भन्दाखेरि नराम्रो सोच नकारात्मक सोच भने चाहिँ कस्तोले भनिन्छ है। अब त्यो बीचको भिन्नता के हो, त्यो बीचमा के फरक छ भनेर त्यसको बीचमा त्यो विषय सम्बन्धी प्रश्न हो। किनकि धेरै जस्तोले राम्रो विचार के हो नराम्रो विचार के हो भने कोहीले त्यस्तो फरक छुट्याउन नसक्नेहरू पनि छन्। त्यसको कारणले यहाँ अब त्यसको उत्तरमा शिष्ट विचार भन्नाले मैत्री करुणा आदिको असल विचार र त्यसकै आधारमा अरूलाई हानि नपुर्याउने विचार हो भनेर शिष्ट विचार अथवा सम्यक विचार सकारात्मक सोच त्यो चाहिँ कस्तोले भनिन्छ भन्दाखेरि यहाँ मैत्री करुणा आदिका असल विचार भनेर मैत्री भने यहाँ आयो। मैत्री भनेको हामी माया भन्छन् त नेपाली भाषामा, करुणा भन्दाखेरि के अरे माया धाया भनेर त्यसरी भन्नुहुन्छ नि। मैत्री भनेको के हो, प्राणीहरूलाई आफूभन्दा अरू प्राणीहरूलाई दुःख नहोस् भनेर त्यस्तो विचार आउँछ नि, त्यो विचारलाई भनिन्छ मैत्री अथवा माया भने त्यो मैत्री भने अरू प्राणीहरूलाई तत्काल र दीर्घकालीनको
केही प्रकारको दुःखहरू त्यस्तो नहोस्, कसैलाई दुःख नहोस् भनेर त्यस्तो सोच एउटा हुन्छ नि, हो त्यसलाई चाहिँ मैत्री भनिन्छ। करुणा भन्दाखेरि सरी यहाँ होइन त, मैत्री करुणा मैत्री भनेको छाम्बा भन्दाखेरि यो होइन। छाम्बा भनेको के हो भन्दाखेरि समस्त प्राणीहरूलाई सुख प्राप्त होस् भने, यो सुखसँग अनि सङ्गत होस् भनेर त्यस्तो सोचलाई मैत्री, छाम्बा भनेको यो है। फेरि मैले यहाँ छाम्बा निङ्चे त्यो छाम्बा भन्दाखेरि मैत्री भनेको समस्त प्राणीहरूलाई तत्कालको सुख र दीर्घकालीनको सुख, अब जस्तो सुख होस् त्यो सुखहरू प्राप्त होस् भने त्यो सोचलाई मैत्री छाम्बा भनेर भनिन्छ। करुणा भन्दाखेरि निङ्जे त्यो अघिको हो, प्राणीहरूलाई कहिले पनि जुन सुकै बेलामा पनि दुःख अनि नहोस् भनेर त्यस्तो एउटा सोचलाई अनि करुणा भनेर भनिन्छ। त्यस्तो करुणा र मैत्रीको सोच आधारमा राखेर अनि जुन अरूलाई हानि नपुर्याउने विचार हुन्छ नि त, अरूलाई फाइदा, अरूलाई सुख होस् त्यसको कारणले अरूलाई म सुख दिन्छु भनेर एउटा सोच हुन्छ नि त। करुणा अरूलाई दुःख नहोस्, त्यस्तो दुःख नहुनको लागि म स्वयंले पनि उहाँहरूलाई हानि पुर्याउँदैन, उहाँहरूलाई दुःख हुने कार्य चाहिँ म गर्दिनँ भने त्यस्तो एउटा विचार हुन्छ नि, सोच हुन्छ नि, हो त्यो सोचले के भन्छ, शिष्ट विचार भनेको त्यो हो रे। असल विचार अथवा सम्यक विचार, शुद्ध विचार, राम्रो विचार भनेको हो, त्यस्तोले बुझ्नुपर्छ है। राम्रो विचार भनेको करुणा र मैत्री र करुणा आधारमा राखेर अरूलाई हानि नपुर्याउने एउटा सोचलाई अनि शिष्ट विचार भनेर त्यो थाहा हुनुपर्छ त पहिला। त्यो विचार चाहिँ थाहा हुनुपर्छ। त्यो थाहा भएपछि अनि त्यसद्वारा गर्ने कार्य चाहिँ के हो के होइन भने हामी छुटाउन सक्छ। नभए कोहीले सोच चाहिँ अरूलाई हानि पुर्याउने सोच, तर पनि बाहिरी जुन कार्य देखाउँदाखेरि काम गर्ने बेलामा चाप्लुसी जस्तो गर्ने त्यस्तो हुन्छ नि त, राम्रो जस्तो देखाउने हुन्छ नि त, हो त्यति बेलामा यो कार्य चाहिँ राम्रो हो कि असल आचरण हो कि अनि के अरे दुष्ट आचरण हो भने कसरी छुटाउनु पर्ने रहेछ भने त्यसको सोचलाई हामीले हेर्नुपर्छ। त्यसको कारणले सबभन्दा पहिला विचार, शिष्ट विचार भने कस्तो रहेछ भने त्यो हामीले थाहा हुनुपर्छ। बुझ्नुभयो है? हो, उहाँले चाहिँ शिष्ट विचार भन्नाले मैत्री करुणा आदिका असल विचार र त्यसकै आधारमा अरूलाई हानि नपुर्याउने विचार हो भनेर बुझ्नुभयो सबैले राम्रोसँग। अब त्यसपछि अब त्यस्तो सोचमा चाहिँ के छ, के आउँछ भन्दाखेरि यहाँ अहिले अघि चाहिँ सामान्य रूपले भनेको है। अब एक एक गरेर आउँदाखेरि के हो, यहाँ चोरी नगर्नु, यहाँ चाहिँ चोरी गर्नु, झुटो बोल्नु, छलकपट गर्नु र एक आपसमा फुट ल्याउने सोच नहुनुलाई बुझ्नुपर्छ त। चोरी नगर्नु अब भन्दाखेरि त्यसको उल्टा भन्दाखेरि चोरी नगर्ने, कसैको अनि त्यो महत्त्व सामानहरू हुन्छन् है, हो त्यस्तो सामान अब महत्त्व भयो, सानो सामान पनि भयो, जे भए तापनि अर्कैको अनि सामानहरू चोरी गर्नु हुँदैन भने त्यो चोरी नगर्ने सोचले भन्नुपर्छ है, सोच। त्यसै गरी अनि आफ्नो स्वार्थ सिद्ध गर्नको लागि झुटो बोल्ने सोच हुन्छ नि त, म झुटो बोल्छु भने त्यस्तो सोच नहुने, छल कपट नगर्ने। त्यसै गरी एक आपसमा फुट ल्याउने भन्दाखेरि एउटा राम्रो मिलजुल भएको साथीहरूको बिचमा अनि के अरे ईर्ष्याद्वारा उनीहरूलाई म फुट ल्याउँछु, उनीहरूलाई छुट्याउँछु, त्यो बिचमा दरार बनाउँछु भनेर त्यस्तो सोच हुन्छ नि, हो त्यस्तो सोच ल्याउनु हुँदैन भनेको, त्यस्तो विचार गर्नु हुँदैन भनेको हो। फुट ल्याउने सोच नहुनुलाई बुझ्नुपर्छ भनेर अब एक गर्दाखेरि यसरी आयो। त्यसै गरी के छ, घुसको लेनदेन नगर्ने इमान्दार विचार। घुस लेनदेन भने दुई राखेको छ नि त, घुस लिने मान्छेले घुस लिँदाखेरि दिने मान्छेले पनि दिनु हुँदैन नि त। यो यहाँ चाहिँ यो भन्न खोजेको है, लेनदेन भने दुई छ नि त। अरूले म आफ्नो स्वार्थ सिद्ध हुनको लागि म घुस दिन्छु भनेर घुस दिन्छ, पछि चाहिँ के भन्छ, त्यसले राम्रो गरेन, घुस लिएछ के गरेछ भन्छ नि त। आफू स्वयंले पहिल्यैदेखि घुस नदियो भने ठिकै हुन्छ नि त। त्यसको कारणले
यो अहिले चुनावको विषयमा पनि के आउँदो रहेछ त्यस्तो भिडियोहरू, राम्रो भिडियोहरू छ त्यसमा। त्यस्तो के अरे घुस लेनदेनको अनि विचार नहुने अनि एकदमै इमान्दार हुनुपर्छ भने त्यो इमान्दार विचार, लाज शरम राख्ने भनेर लाज शरम राख्नुपर्छ भनेको बा आमाको अगाडि, त्यसै गरी अनि समाजभित्र लाज शरम चाहिँ राख्नुपर्छ भन्थ्यो। त्यस्तो राख्ने विचार, अरूलाई गाली गलौज नगर्ने र सबैलाई हित हुने सकारात्मक सोचलाई बुझ्नुपर्छ भन्दाखेरि अब छोटकरीमा भन्दाखेरि सकारात्मक सोच भन्ने यो सुविचार भन्थ्यो हो, त्यसलाई बुझ्नुपर्दछ। आफ्नो जीवनलाई अर्थपूर्ण र अर्थवान बनाउने सोच हुनु र घर परिवार तथा समाजका बाबुआमाद्वारा आफ्नो बच्चालाई र शिक्षकद्वारा आफ्नो विद्यार्थीहरूलाई मैत्री र करुणाको माध्यमबाट परकल्याण गर्ने शुद्ध विचार उत्पन्न हुनु, यो धेरै महत्त्वपूर्ण छ। यहाँ म भन्न चाहन्छु आफ्नो जीवनलाई अर्थपूर्ण र अर्थवान अथवा आफ्नो यो अहिले जुन दुर्लभ मानव जीवन प्राप्त भएको छ नि, त्यसको सार प्राप्त हुनको लागि, त्यसले अर्थपूर्ण, त्यसलाई मङ्गलम अनि हुनको लागि के गर्नुपर्छ भन्दाखेरि त्यस्तो मङ्गलम हुनको लागि त्यस्तो सोच अनि राख्नुपर्छ भनेको। त्यो सोच राख्ने र त्यसै गरी घर परिवारमा पनि त्यस्तो अनि एक अर्काको बिचमा अनि राम्रो सोच ल्याउने, अनि समाजमा बाबुआमाद्वारा आफ्नो बच्चालाई अनि राम्रोसँग हेरचाह गर्नुपर्छ भने त्यो। कोही बा आमा आफ्नो बच्चालाई माया दया नभएको कारणले कोखमै अनि भएका जुन नानी के अरे त्यो हुन्छन् तिनीहरू चाहिँ अबोर्सन भन्छ नि त हामीले, त्यस्तो गरेर अनि के अरे मार्ने त्यस्तो गर्छ नि, हो त्यस्तो गर्ने सोचहरू उत्पन्न हुन दिँदैन भनेको। बा आमाले पनि आफ्नो बच्चा जन्मिसकेपछि त्यसलाई राम्रोसँग पालन पोषणहरू गर्नुपर्छ भन्थ्यो। अब बा आमामा धेरै जस्तो त त्यस्तो छैन होला, कोही यस्तो हुनसक्छ, तर पनि धेरै जस्तो बा आमा आफ्नो छोराछोरीहरूलाई माया दया गर्छन् त होइन, नभएको त्यति छैन। तर यहाँ चाहिँ कहिले यस्तो हुनसक्छ, हामी टिभीहरूमा हामी देख्न सक्छौँ होइन, बच्चा सानो नानीहरू अनि फोहोर फाल्ने ठाउँतिर फालेर शिशुहरू त्यस्तो राखेको हामी देख्न सक्छौँ नि त टिभीहरूमा। हो त्यस्तो गरे त्यस्तो सोच हुनु हुँदैन भनेको। अब त्यहाँदेखि शिक्षकद्वारा आफ्नो विद्यार्थीहरूलाई मैत्री र करुणाको माध्यमबाट भने यो धेरै महत्त्वपूर्ण हो। जुन शिक्षकको विचारमा मनमा आफ्नो अनि के अरे शिष्यहरूलाई विद्यार्थीहरूको बिचमा जात जातिको अनि सोचद्वारा अनि छुटाउने त्यस्तो सोच छ भने अनि के गर्छ त्यो शिक्षकले त्यो विद्यार्थीहरूलाई आफ्नो एक जात भएको विद्यार्थीहरूलाई राम्रोसँग पढाउने ध्यान दिने त्यस्तो गर्छ। आफ्नो एक जात नभएको अर्कै जात भएकोहरूलाई त्यति अनि वास्ता नगरेर त्यति ध्यान नगरेर उनीहरू राम्रो नपढे पढोस् अनि पढे पढोस् नपढे के हुँदैन भनेर त्यस्तो नकारात्मकको सोच, जात जाति पक्षपातको सोच त्यस्तो छ त कहीँ त्यो के अरे विद्यालयहरूमा। हो त्यस्तो सोच भयो भने धेरै नराम्रो, एकदमै नराम्रो हो त्यो सोच चाहिँ। त्यसको कारणले अनि कोही यस्तो हुन्छ नि त, हाम्रो एकै जातकोहरू अनि पछि अनि राज्य चलाउने त्यस्तो बनाउनु पर्छ, अर्को जातहरूलाई निम्न देखाएर निन्दा गरेर त्यसलाई माथि चढाउन दिनु हुँदैन। त्यसको कारणले अनि के अरे राम्रोसँग पढाउनु हुँदैन, ध्यान दिनु पर्दैन भनेर त्यस्तो सोच आउँछ नि त कोहीलाई। हो त्यो सोच चाहिँ एकदमै नराम्रो, त्यस्तो गर्नु हुँदैन भनेको है। यहाँ विद्यार्थीहरूलाई अब के गर्नुपर्छ, मैत्री र करुणाको माध्यमबाट है अनि परकल्याण गर्ने शुद्ध विचार उत्पन्न हुनुपर्छ भन्थ्यो। शिक्षकहरूले आफू स्वयंले पहिला अनि क्लासमा गएर कक्षामा गएर पढाउने अगाडि आशय राम्रो बनाउनुपर्छ, विचार राम्रो हुनुपर्छ। त्यो पनि के हो, मैत्री र करुणाद्वारा अनि उहाँहरूलाई त्यस्तो सिकाउने त्यो सोच उत्पन्न गर्नुपर्छ भन्थ्यो। यो धेरै राम्रो भनेछ है यहाँ। यसै गरी बाल बच्चाहरूले पनि आफ्नो बाबा आमाको कृपा र शिक्षकको
अनुकम्पालाई स्मरण गर्ने असल सोच। त्यसै गरी फेरि बालबच्चा र अनि शिक्षार्थीहरूले अनि आफ्नो बा आमालाई कृतज्ञता आफू सानो हुने बेलामा अनि एकदमै के अरे राम्ररीसँग पालन पोषण गरेकोहरू स्मरण गर्ने, बिस्तारै हुर्कँदै जाँदाखेरि स्कुलमा पढ्नको लागि पठाउने, आफू लागि जुन कष्ट उठाउनु भएको छ त्योहरू सबै स्मरण गरेर बा आमा ठुलो हुने बेलामा, बा आमा वृद्ध अवस्थामा पुग्दाखेरि अनि त्यसलाई कृतज्ञता गर्नुपर्छ भने त्यो कृतज्ञता गर्ने त्यस्तो सोच उत्पन्न हुनुपर्छ। बा आमा ठुलो वृद्ध अवस्थामा हुँदा जाँदै गर्दाखेरि आफू स्वयं अरू देशतिरमा गएर बा आमाले जे भए जे होस् भनेर त्यस्तो सोच नभएको त्यस्तो हुन्छ नि त, त्यस्तो हुँदैन भने त्यो। त्यसै गरी शिक्षार्थीहरूले पनि, विद्यार्थीहरूले पनि आफ्नो गुरुहरूले एकदमै कष्ट उठाएर जुन माया धायाद्वारा अनि ज्ञान दिनुभएको छ त्यस्तो ज्ञान दिएको जुन कृपाहरू स्मरण गर्नुपर्छ भने त्यो स्मरण। अनुकम्पालाई भन्दाखेरि मैत्रीद्वारा, करुणाद्वारा जुन गर्नुभएको छ त्यसलाई स्मरण गर्नुपर्छ भन्थ्यो। त्यसै गरी घर परिवारमा पनि बाबु आमा बीच मैत्री, करुणा तथा अध्याशयको भावना राख्नु पर्दछ भनेर। बाबु आमाको बिचमा पनि के हुनुपर्छ, एक अर्काको बिचमा जबसम्म मैत्री र करुणाको अनि विचार सोच हुन्छ तबसम्म त्यो घरमा त्यो परिवार चाहिँ एकदमै शान्त हुन्छ। एक अर्कोलाई अनि के अरे समस्या हुने बेलामा एकले अनि सहयोग गर्ने त्यस्तो हुन्छ। जब त्यो घर परिवारभित्र एक अर्काको बिचमा अनि माया धायाको सोच लुप्त भयो भने त्यहाँदेखि झगडा गर्न सुरु हुन्छ, त्यहाँदेखि त्यो घर परिवारमा अशान्त हुन्छ। त्यसको कारणले त्यस्तो नहुनको लागि के गर्नुपर्छ, बा आमाको बिचमा पनि मैत्री करुणा हुनुपर्छ भने त्यो सोच राम्रो हुनुपर्छ भने त्यो। हामी समाजमा भन्छ नि त, हामी चाहिँ एकता हुन नसक्ने रहेछ भने कारण सबै कहाँ छ भन्दाखेरि मूल कारण भनौँ त्यो चाहिँ के हो, एक अर्काको बिचमा चाहिँ अनि विश्वास नभएको कारणले। एक अर्काको बिचमा विश्वास नभएको कारण के हो भन्दाखेरि मैत्री र करुणा नभएको कारणले एक अर्काको बिचमा अनि विश्वास हुन सक्दैन। किन? मैत्री करुणा नभएको कारणले एक अर्कालाई छलकपट गर्न, एक अर्कालाई झुक्काउने त्यस्तो सोच उत्पन्न हुन्छ। त्यसको कारणले गर्दाखेरि एक अर्काको बिचमा विश्वास हुन सक्दैन। त्यो नभएको कारणले एकता एकजुट गर्न नसक्ने मूल जरा भनौँ, मूल कारण चाहिँ यो। त्यसको कारणले यहाँ घर परिवारमा पनि बाबु आमा बीच मैत्री करुणा तथा अध्याशयको भावना राख्नु पर्दछ। अनि यहाँ श्रीमान श्रीमतीको बिचमा पनि आफ्नो इच्छा पूर्तिको सोच मात्र नलिई मैत्री र करुणाका साथ आफ्नो जिम्मेवारी लिने विशुद्ध विचार हुनुपर्दछ भनेर। श्रीमान र श्रीमतीको बिचमा है, हस्बेन्ड एन्ड वाइफको बिचमा पनि के हुनुपर्छ भन्दाखेरि आफ्नो इच्छा पूर्ति, काम अनि के अरे इच्छा त्यो पूर्ति पूर्ण हुनको लागि मात्रै अनि त्यस्तो गर्नु हुँदैन भनेको। सुरुमा बिहे हुने बेलामा कसरी एक अर्काको बिचमा मैत्री छ, करुणा छ, त्यो चाहिँ निरन्तर रूपले अनि मृत्यु नहुन्जेलसम्म त्यो करुणा र अनि मैत्रीलाई अनि छाया हुने दिँदैन। एक अर्काको बिचमा सदैव त्यो रहनुपर्छ भने त्यो सोच मात्र नलिई मैत्री र करुणाका साथ आफ्नो जिम्मेवारी लिने विशुद्ध विचार हुनुपर्दछ भनेर। अनि श्रीमानले श्रीमतीलाई राम्ररीसँग हेर्ने, पालन पोषणहरू गर्ने, श्रीमतीले पनि आफ्नो श्रीमानको अनि के अरे आज्ञाहरू पालन गर्ने, के हुन्छ अब त्यो छलफल गरेर त्यसरी गर्नुपर्छ भने त्यो त्यस्तो गर्ने जुन सोच हुन्छ नि त हो त्यसले भनेको है विचार हुनुपर्छ भने। अब यो चाहिँ अघि जुन के अरे महामङ्गल अनि सुत्तको भित्रमा पनि आयो नि त, यो यस्तो गर्नुपर्छ भनेर। यहाँ चाहिँ के छ, माता पितु उपपठन चुक्छौँ।
यहाँ 13 नम्बरमा रहेछ आफ्नो अनि पुत्र र स्त्रीको पालन पोषण राम्ररीसँग गर्नुपर्छ, त्यो गर्ने चाहिँ मङ्गल अनि कार्य हो भनेर यो महामङ्गल अनि सुत्तमा यसरी भन्नुभएछ नि त 13औं विषयमा हो। त्यसको कारणले श्रीमानले श्रीमती आफ्नो बालबच्चाहरूलाई राम्ररीसँग पालन पोषण गर्ने त्यस्तो सोच छ भने त्यो चाहिँ मङ्गल सोच हो भनेर भगवान बुद्ध स्वयंले यहाँ भन्नुभएछ नि त हो त्यस्तो। अनि आफ्नो जिम्मेवारी लिनुपर्छ भने त्यो लिनुपर्ने सोचले भनेको अहिले यहाँ विचारले। त्यसपछि आफूलाई सहयोग पुर्याउने कृपालुहरूको कृपालाई बारम्बार सम्झिँदै कृपाको गुण चुकाउने विचार हुनुपर्दछ भनेर आफू अनि समस्यामा हुने बेलामा अर्को साथीहरूले परिवारहरूले त्यसरी अनि आफन्तहरूले राम्ररीसँग सहयोग गर्यो भने त्यो चाहिँ पछि के गर्नुपर्छ भन्दाखेरि मैले त्यस्तो समस्या अनि हुने बेलामा मेरो आफन्तहरूले मेरो साथीहरूले मेरो प्रियजनहरूले त्यसरी मलाई राम्ररीसँग हेरचाह गर्नुभएको थियो भनेर त्यस्तो सोचद्वारा पछि यदि मलाई त्यस्तो मौका त्यस्तो अवसर अरूलाई फाइदा पुर्याउने त्यो जुन मलाई सहयोग गर्नेहरू छन् उहाँहरूलाई समस्या हुने बेलामा त्यसको अनि कृपा स्मरण कृपा सम्झेर उहाँहरूलाई म कृतज्ञता गर्छु भने त्यस्तो सोच हुनुपर्छ भने त्यो गुण चुकाउने विचार हुनुपर्छ। त्यसै गरी अरूलाई हानि पुग्ने कुनै पनि अकुशल कर्मलाई त्याग्दै आफू र अरू दुवैलाई फाइदा हुने पुण्य कर्म सञ्चय गर्ने विचार हुनुपर्दछ भनेर अरू र आफू दुवैलाई सबैलाई अनि हित पुर्याउने अनि त्यस्तो पुण्य कमाउने अनि सोच हुनुपर्छ भने त्यो। त्यसै गरी आफू बस्ने घर परिवारलाई विशुद्ध सेवा एवं हित गर्छु भने असल विचार हुनुपर्दछ। यस्तो प्रकारको विशुद्ध विचारलाई अझै बृहत पर्दै आफूभन्दा अरूलाई प्रिय ठाने असल विचारद्वारा आफू बस्ने गाउँ ठाउँ र नगरमा सहयोग पुर्याउने सुविचारद्वारा सद्विचार हुनुपर्दछ भनेर अघि जुन अहिले घर परिवार जुन राम्रो विचार छ त्यो चाहिँ घर परिवारमा मात्रै अनि के अरे समेटेको नभएर अनि छिमेकीहरू छरछिमेकीहरू त्यसै गरी आफ्नो बस्ने गाउँ अनि ठाउँ नगर राज्य विश्व हो सबैमा त्यस्तो अनि हित पुर्याउने अनि सद्विचार अथवा सम्यक विचार शुद्ध विचार अनि हुनुपर्छ भने त्यो हुनुपर्दछ। गाउँ सहर राष्ट्र गर्दै समग्र विश्वमा नै फाइदा पुर्याउँछु भने असल सोच हुनुपर्दछ। अरूको कल्याण गर्ने सामान्य आदर्श हुनुपर्दछ। त्यस्तो उत्तम विचारको आधारमा समाजको सेवा गर्ने जुनसुकै सोचलाई असल विचार मानिन्छ भनेर हो। त्यस्तो जुन समस्त विश्वमा अब घर परिवारदेखि लिएर समस्त विश्वमा व्याप्त भएर जुन सबैलाई अनि कल्याण गर्छु हित गर्छु भने त्यस्तो एउटा सुविचारलाई के भनिन्छ भन्दाखेरि असल विचार शिष्ट विचार सम्यक विचार भने त्यो हो भनेको। अब त्यसको विपरीत अनि अशिष्ट विचार अथवा दुष्ट विचार कुविचार भनेको कसोले भन्छ भन्दाखेरि यसै गरी दुष्ट विचार भन्नाले माथि उल्लेख गरिएका बुँदाहरू विपरीत कार्य गर्ने अर्थात् आफू र अरू दुवैलाई हानि पुग्ने सबै प्रकारका दुष्ट विचारलाई अशिष्ट विचार भनिन्छ भनेर अघि जुन त्यो गर्नु हुँदैन भने एउटा विचार भयो नि त अरूलाई हानि पुर्याउनु हुँदैन अनि त्यस्तो विचार भयो नि त त्यो सबै विचारको विपरीत जुन अरूलाई हानि पुर्याउने विचार दुई साथीको बिचमा फुट ल्याउने विचार अनि त्यसै गरी चोरी ढकैता गलैजा गर्ने त्यस्तो विचार त्यसै गरी आफ्नो बा आमालाई अनि कृतज्ञता नगरेर दुःख दिने त्यस्तो विचार शिक्षकले विद्यार्थीहरूलाई अनि जात जातिको पक्षपात गर्ने त्यस्तो विचार त्योहरू सबै के हो भन्दाखेरि अनि अशिष्ट अथवा दुष्ट विचार नराम्रो विचार अनि कुविचार भनेको त्यो हो भनेको। त्यसको कारणले अनि अशिष्ट विचार अथवा शुद्ध विचार र अशिष्ट विचार दुष्ट विचार भने शिष्ट विचार र दुष्ट विचार भने चाहिँ
हो त्यस्तोलाई भन्नुपर्छ भनेको। अब समग्र रूपले अथवा संक्षिप्तमा भन्यो भने अघि माथि भने चाहिँ करुणा र मैत्रीको सोच आधारमा राखेर अरूलाई हानि नपुर्याउने सोच, अरूलाई फाइदा पुर्याउने सोच हो त्यस्तोलाई चाहिँ के भन्छ शिष्ट विचार अनि भन्छ। र त्यसको विपरीत अनि प्रेम र अथवा करुणा र मैत्री रहितका जुन क्रोधद्वारा रागद्वारा त्यस्तो सोचद्वारा अरूलाई हानि पुर्याउने, अरूलाई दुःख दिने त्यस्तो सोच छ नि, त्यो सोचलाई अनि दुष्ट विचार, दुष्ट सोच, नकारात्मक सोच, नराम्रो सोच भनेर यसरी अनि शिष्ट विचार र दुष्ट विचारको भिन्नता, त्यसको फरक हो त्यसरी छुटाउनु पर्छ भने यो त्यो चाहिँ हामीले जान्नुपर्ने जरुरी रहेछ है। अब चाहिँ यहीँ राखौँ। जम्बे पाओ छिदर ख्याम बादम कुन्दु संबो थे यहाँ तेसिन्दो तेदा बिंगी जे सो दालोब जे ग्यावा तेदा थमजे रब दोंगो तुसुम शेबे ग्यावा थमजे जुंग वा खान ला छोदो ना बदे दासिन के वे जावा दिगु सांबो जे रब दोंगो वा रगी अल्लाह